नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामी निरन्तर रूपमा कार्यक्रम अगाडि बढाइरहेका छौँ। आज हामीले विशेष रूपमा तीनवटा विषयलाई उजागर गर्नेछौँ। अहिले समुदाय स्तरमा कोरोना भाइरस तीव्र रूपमा बढिरहेको छ। यसमा सरकारको तयारी कस्तो छ र आम नागरिकको तर्फबाट जुन सचेतना अपनाउनु पर्ने हो, जुन ढङ्गबाट कोरोना भाइरस तीव्र रूपमा बढिरहँदाखेरि सरकारले गर्ने तयारी का विषयमा पनि आज हामी विशेष छलफल गर्दैछौँ। त्यसैगरी नेपाली भूमिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन लिपुले कालापानी र लिम्पियाधुराका विषयमा दिएको विवादास्पद अभिव्यक्तिको बारेमा पनि कुराकानी गर्नेछौँ भने त्यसैगरी जुन नेपालले अपघातस्थानी नागरिकलाई जुन पीडामा मलौ लगाउने गरी राहत सामग्री सहयोग गरेको छ, यस विषयमा पनि हामी विशेष छलफल कुराकानी गर्नेछौँ। अहिले जुन कोरोना भाइरस तीव्र रूपमा बढिरहेको छ र यसमा सरकारले जुन ढङ्गबाट तयारी गर्नुपर्ने हो, यस विषयमा सरकार चुकेको छ। जुन अहिले न्यूनतम रूपमा कोरोना भाइरसबाट जुन चेक जाँच गर्नको लागि 500 देखि 800 रुपैयाँसम्म PCR टेस्ट गर्न लाग्ने जुन विज्ञहरूले बताइरहँदाखेरि सरकारी क्षेत्रबाट 1000 र निजी क्षेत्रबाट 2000 रुपैयाँ लिँदै आइरहेको छ। यसमा जुन सर्वसाधारणले यो शुल्कलाई घटाउनको लागि दबाब दिइरहँदा पनि यसमा सरकारले यस विषयमा कुनै रूपमा पनि यस घटाउने मनसाय गरेको छैन। जसरी मौलिक हक अन्तर्गत संवैधानिक व्यवस्था अनुसार महामारीमा स्वास्थ्य परीक्षण शुल्क कम गर्न सर्वोच्च अदालतले दिएको आदेशलाई पनि सरकारले अवज्ञा गरिरहेको छ भने कोरोनाको परीक्षण र उपचारको जिम्मेवारी लिनुपर्ने सरकार सहरको बजारलाई प्रोत्साहित गरिरहेको छ। यसमा विशेष गरी राष्ट्रपति, प्रधानमन्त्री, सभासद र सभामुख लगायतका राज्यका उच्च पदस्थ पदाधिकारीहरूलाई निःशुल्क परीक्षण हुन्छ भने सर्वसाधारण जनतालाई शुल्क तिर्नुपर्ने हुन्छ। अहिलेसम्म सर्वसाधारणले 7 अर्ब रुपैयाँ खर्च गरिसकेका छन्। यसमा सरकारी क्षेत्रमा 26 लाख र निजी क्षेत्रमा 23 लाख गरी 50 लाख नागरिकले स्वास्थ्य परीक्षण गराएकोमा 7 अर्ब खर्च भइसकेको छ। यो जुन 104 प्रयोगशालामा PCR परीक्षण भइरहेको छ, यसमा 49% सार्वजनिक र 45% निजी क्षेत्रबाट परीक्षण भइरहेको छ। कोरोना भाइरस तीव्र गतिमा फैले पनि सरकारले परीक्षणको दर भने तीव्र रूपमा बढाएको छैन। पछिल्लो 10 दिनमा संक्रमण दर 19.51% ले वृद्धि भए पनि परीक्षणको दर भने उही स्तरमा छ। पुस 23 मा 14,971 जनाले नमुना परीक्षण गरेकोमा माघ 2 मा आइतबारसम्म 15,123 जनाले परीक्षण गराए। संक्रमण 968 बाट 4000 पुगिसक्दा पनि परीक्षण दर भने समान रूपमा छ। संक्रमण तीव्र रूपमा बढाए पनि सरकारले जुन परीक्षणको दायरा बढाउन सकेको छैन। यसमा विशेष गरी जुन परीक्षण महँगो भयो भनेर सर्वसाधारणले विरोध गरिरहँदाखेरि कतिपय सन्दर्भमा जुन परीक्षण शुल्क महँगो भएकाले परिवारको कुनै सदस्यमा शङ्का लागेमा परीक्षण गर्न नजाने अवस्था छ यति बेला। किनभने एउटा व्यक्तिलाई जुन संक्रमण भएमा उसका नजिकमा रहेका या परिवारका 5-6 जना मान्छेहरूलाई जुन परीक्षण गर्नुपर्ने अवस्था हुन्छ र जुन सुरुवाती चरणमा र पछिल्लो चरणमा गरी 10-12 पटक जुन परीक्षण गर्दा 20-25 हजार रुपैयाँ खर्च गर्नुपर्ने अवस्था छ। एउटा सामान्य परिवारको लागि यो निकै ठुलो सङ्ख्यामा धनराशि खर्च गर्नुपर्ने अवस्था भएकोले संक्रमणको आशंका लागे पनि त्यसलाई गुपचुपमा बाहिर नलाइकन बस्नुपर्ने अवस्था यति बेला सर्वसाधारण नागरिकले यो अवस्था झेल्नु परेको छ। दैनिक ज्याला मजदुरी गर्ने र श्रमिक परिवारले भने यो धनराशि खर्च गर्न नसक्दा परीक्षण गराउन उनीहरू गराइरहेका छैनन्। त्यो अवस्था सृजना भइरहेको छ। महामारी परीक्षण निःशुल्क गर्नुपर्ने हो, तर राज्यका शक्तिशाली पदमा रहने राष्ट्रपति, प्रधानमन्त्री लगायत सर्वोच्च पदमा रहने व्यक्तिहरूलाई एउटा निःशुल्क परीक्षण गरिन्छ भने सर्वसाधारण मजदुर जो श्रमिकको हकमा भने शुल्क तिर्नुपर्ने यो बाध्यात्मक अवस्था छ। यसलाई निःशुल्क गर्नुपर्ने कतिपय सन्दर्भमा सरकारले निःशुल्क पनि गरेको छ, तर
सर्वसाधारण नागरिकमा सम्पूर्ण शुल्क चाहिँ निशुल्क गर्नको लागि सर्वोच्च अदालतले आदेश पनि जारी गरिसकेको छ। कोभिड महामारी सुरु हुनसाथ 2077 जेठ 32मा परीक्षण शुल्क तोक्दै सरकारले वीर अस्पताल पाटन र त्रिवी शिक्षण अस्पताललाई प्रति व्यक्ति 5500 रुपैयाँ तोक्यो। त्यसैगरी भदौ 14मा आम नागरिकले विरोध गरिसके पछाडि त्यसलाई घटाएर 4400 बनाएको थियो र त्यसैगरी त्यसको 2 सातापछि आम सर्वसाधारणले विरोध गरे पछाडि त्यसलाई घटाएर 2000 कायम गरेको थियो। यो निजी क्षेत्रमा 2000 र सरकारी क्षेत्रमा 1000 छ। यसलाई अहिले पनि निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहेको छ। यसमा जुन ढङ्गबाट भारतमा सरकारी संस्थामा 300 भारु र निजीमा 500 भारु तिर्नुपर्छ, त्यसको हिसाबमा नेपालमा निकै महँगो पर्छ, किनकि निजी क्षेत्रमा 2000 र सरकारी क्षेत्रमा 1000 तिर्नुपर्ने यो बाध्यात्मक अवस्था अहिले पनि छ। र विज्ञका अनुसार सरदर 500 देखि 800 किट या चाहिँ भाडा दर यावत चाहिँ जनशक्ति सबैको खर्च कटाएर 500 देखि 800 रुपैयाँमा कोरोना जुन पीसीआर परीक्षण गर्न सकिन्छ भनेर विज्ञहरूले सुझाव पनि दिइरहेको अवस्थामा निजी क्षेत्रले 2000 रुपैयाँ शुल्क लिँदै आइरहेको छ। यो एउटा ढङ्गले भन्ने हो भने कालो बजारी भयो भन्न पनि सकिएला। यसमा स्वास्थ्य मन्त्रालयले कुनै जवाफ दिएको छैन भने स्वास्थ्य मन्त्रालयले यो दरलाई घटाउनको लागि जसरी पहल कदमी गर्नुपर्ने हो त्यसतर्फ स्वास्थ्य मन्त्रालयले खासै ध्यान दिएको छैन। आज हामीले कोरोना भाइरस नियन्त्रण गर्नको लागि जुन सरकारले अपनाउनु पर्ने उपाय र सरकारले जुन सीमा नाकामा पहिल्यैदेखि जुन परीक्षणको दर बढाउनु पर्ने र आवत जावतलाई परीक्षण गराएर मात्रै गराउनु पर्ने अवस्था सिर्जना गराउनु पर्ने थियो, तर त्यसमा सरकार चुकेको छ। अहिले पनि भारत र नेपाल भारत गर्ने आम नागरिकहरू खुलेआम रूपमा जुन कोरोना परीक्षणको एउटा टिकट देखाएर मात्रै आवाजत गरिने अवस्था छ, जसले गर्दा कोरोना भाइरस व्यापक रूपमा समुदाय स्तरमा पनि फैलिरहेको छ। यो विषयलाई हामी विशेष रूपमा उठाउनेछौँ र कोरोना भाइरस नियन्त्रण गर्नको लागि सरकारले कस्तो कदम चाल्न आवश्यक छ, अहिले पनि समुदाय स्तरमा जुन तौरबाट कोरोना फैलिरहेको छ यसलाई रोकथाम गर्नको लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन तौरबाट पाइला अगाडि बढाउनु पर्ने हो यसतर्फ चुकेको अवस्था छ र यसमा कसरी अघि बढ्नुपर्छ यस सन्दर्भमा तपाईहरु पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। यसको लागि हाम्रो टेलिफोन नम्बरमा तपाई सिधा सम्पर्क गरेर आफ्ना विचार राख्न सक्नुहुनेछ। त्यसैगरी हामीले मूल एजेन्डा आज जसरी भारतले लिपुलेक लिम्पिया धुराका सवालमा पटक पटक नेपालको हुर्मत लिँदै आइरहेको छ भने विवादास्पद अभिव्यक्ति दिँदै आइरहेको छ। जुन विवादास्पद भूमिमा दुई देश बीच सहमति गरेर मात्रै कुनै निर्माणका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने एउटा सम्झौता भए पनि भारतीय प्रधानमन्त्रीले पछिल्लो अहिलेको पुष 15 गते जुन विवादास्पद अभिव्यक्ति नेपाली भूमिमा लगातार जुन सडक निर्माण भइरहेको छ यो निरन्तर भइरहेको छ भनेर जुन छाती पिटेर भनिरहेका छन्, यसतर्फ नेपाल सरकारले 2 सातापछि सरकारको औपचारिक धारणा सार्वजनिक गर्यो। तर जुन स्पष्ट ढङ्गबाट कूटनीतिक नोट पठाएको भन्नेसम्म चाहिँ आएको छैन, तर जुन जवाफ दिएको छ यसमा वार्ता संवाद र छलफलबाट मात्रै यस्ता विवादास्पद भूमिमा जुन निर्णय गर्नु पर्थ्यो, तर यसमा नेपाली भूमिलाई विवादास्पद बनाएर भारतले जुन ढङ्गबाट आफ्नो क्षेत्र अधिकार भित्र समेट्दै आइरहेको छ यसबाट आम नागरिकहरूले विरोध गरिरहेका छन्। यसतर्फ जुन ढङ्गबाट जुन यसमा छलफल परामर्श गर्नुपर्ने अवस्था हुन्छ। हामीले आज विशेष गरी कोरोना भाइरस समुदाय स्तरमा बढिरहेको यो अवस्थामा कोरोना भाइरस न्यूनीकरण गर्नको लागि नेपाल सरकारले गर्नुपर्ने तयारी र जुन अहिले कोरोनाको अवस्था के छ र यसमा सरकारको तयारी के छ र आम नागरिकहरूले अपनाउनु पर्ने उपायहरू के हुन् भन्ने विषयमा आज हामी विशेष गरी छलफल गर्दैछौँ। यति बेला हाम्रो सम्पर्कमा सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा। धन्यवाद। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अहिले जुन पछिल्लो समय यो
पछिल्लो 10 दिनमा नेपालमा कोरोना भाइरस संक्रमण निकै तीव्र रूपमा बढिरहेको छ। यो पछिल्लो समय भन्यो भने 19% बढ्यो भन्ने कुरा नै बाहिर आइरहेको छ। अहिले समुदाय स्तरमा यसको अवस्था कस्तो छ? समग्रमा जानकारी गर्नुहोस्। अब यो प्रतिशत त अब राष्ट्रिय तथ्याङ्क भयो, तर यदि केही गरी चाहिँ हामीले बिरामीहरूसँग कुराकानी गर्ने हो भने लगभग घरका लगभग सबैजना चाहिँ सङ्क्रमित भएको पाइन्छ। हजुर हजुर। यसले चाहिँ एउटा तथ्याङ्क जुन छ त्यो पूर्णता नपाउनु पनि सक्दछ, किन भन्दाखेरि सबैजना त आउँदैनन्, उनीहरू घरमा बसिरहेका हुन्छन्। र ओमिक्रोनको अलिकति विशेषता के छ भन्दाखेरि यसले चाहिँ लागेपछि पहिला जसरी डेल्टा भेरिएन्टले अधिकांशलाई चाहिँ अस्पताल चाहिँ पुर्याउने क्षमता थियो, त्यो श्वास प्रश्वासमा समस्या ल्याएर त्यो चाहिँ यसमा नदेखिएको हुनाले मेरो विचारमा एक प्रकारको सरप्राइज उपस्थिति पनि हाम्रो लागि भएको थियो। केही दिन अगाडि चाहिँ जुन तथ्याङ्क सार्वजनिक गरेको थियो 22%मा एसजी नेगेटिभ, र त्यसमध्येमा जति पनि गरेका थिए सिक्वेन्सिङ सबैमा ओमिक्रोन पुष्टि भएको अवस्था थियो। र त्यो आफैमा यति धेरै नै हो त्यो, किन भन्दा 2, 4, 10 गरेर बढेको थिएन, त्यो अचानक एकैचोटि 1/4 देखिएको थियो। र आजको मितिसम्म आइपुग्दा जतिजना मानिसहरूसँग कुराकानी गर्दाखेरि पनि उनीहरूको कुराकानी के देखिन्छ भन्दाखेरि वाल लाग्यो, बच्चालाई लागिरहेछ, घरमा अर्कोलाई लागिरहेछ, उसलाई लागिरहेछ भन्दै गर्दाखेरि चाहिँ यो पक्कै पनि समुदायमा घर घरमा प्रवेश गरेको देखिन्छ। र यसले एउटा फाइदा के लियो भन्दाखेरि धेरैभन्दा धेरै मान्छेलाई जाडो महिना हो, रुगाखोकी हो भनेर बस्दै गर्दाखेरि चाहिँ अब यो घर घरमा पुगेर बसेको अवस्था छ। अहिले जतिजनालाई टेस्ट गर्यो लगभग धेरै जस्तोलाई चाहिँ यो अब ओमिक्रोन यसलाई अनुमानित गरिएको छ। किन भन्दाखेरि अर्को विषय डाक्टर साहब, जस्तो यो ओमिक्रोन भाइरस अहिले पछिल्लो समय जसरी व्यापक रूपमा फैलिरहेको छ, यो फैलिनुमा चाहिँ जस्तो कुनै अब नागरिकमा सचेतना भएन या दलहरूका महाधिवेशन यही बिचमा भए कि यो ओमिक्रोन भाइरसको फैलिने जुन एउटा चाहिँ क्षमता बढी भएर व्यापक रूपमा फैलिएको हो कि यसमा चाहिँ सरकारले जुन किसिमले समाधानी अपनाउनु पर्थ्यो गरेन कि के कारणले यसरी फैलियो? सबैभन्दा पहिला कुरा त ओमिक्रोनको विशेषता यस्तो छ कि हामीले झुक्काउने खालको विशेषता रहेछ। त्यो कमन कोल्ड हुन्छ हामीले रुगाखोकी, त्योसँग एकदम धेरै मिल्दोजुल्दो भयो। हजुर। र यसको यो विशेषता यही भएको हुनाले चाहिँ मलाई जहाँसम्म लाग्छ दक्षिण अफ्रिका, बेलायत अथवा फ्रान्सको पनि यदि तथ्याङ्क हेर्नुहुन्छ भने एकैचोटि वात्तै बढेको र एकैचोटि फेरि वात्तै खसेको देखिन्छ। यो हुनुमा चाहिँ एउटा कारण भनेको चाहिँ यसको विशेषता ले गर्दा हो, जुन चाहिँ थाहा चाहिँ अब किन भन्दा अघि पनि मैले भने अघिल्लो भेरिएन्ट जुन डेल्टा भेरिएन्ट थियो त्यसले जसरी चाहिँ मानिसहरूलाई चाहिँ सङ्क्रमण गरेपछि अब सबै त नभनौँ धेरै जस्तोलाई चाहिँ अस्पताल पुग्नै पर्ने अवस्था सिर्जना गराएको जस्तो यसले चाहिँ गराएन। तर यो भित्रभित्र हाम्रो समुदायमा अपत्यारो तरिकाले चाहिँ फैलिरहेको अवस्था थियो। यसलाई मलजल गर्ने काम त यसै पनि पछिल्ला समयमा जुन सभा सम्मेलन जुलुस अनि जुन एउटा पर्वहरू थियो बिहेहरूको तपाईँ हामीले देखेका थियौँ, यी सबै कारणले चाहिँ यसलाई चाहिँ मलजल गरेको पक्कै पनि हो। र त्यो कारणले गर्दाखेरि र धेरैभन्दा धेरैमा चाहिँ यसको लक्षणहरू अलिकति कडा नभइदिनलाई चाहिँ उनीहरू अस्पतालसम्म आएन। र तपाईँ हामीले एउटा कुरा याद गरौँ, 22% जुन एसजी नेगेटिभ थाहा हुँदासम्म चाहिँ खास मान्छेहरूमा चाहिँ चहलपहल थिएन। अस्पतालमा त अब अस्वाभाविक चहलपहल त थिएन। तर जब यो भारतमा फैलिँदो क्रममा रह्यो भनेर जति पनि अब जानकारीहरू आउने क्रम जारी रह्यो र जब सरकारले चाहिँ यो तथ्याङ्क यो सार्वजनिक गर्यो त्यसपछि चाहिँ धेरै मान्छेहरू चाहिँ आफूभन्दा पनि आफ्नो परिवारमा बालबालिका छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, कतै उहाँलाई सरेर फेरि खराब गर्ने त होइन। विगतमा हामीले यही अनुभव भोगेका थियौँ। तसर्थ उनीहरू आएर चाहिँ सकेसम्म आइसोलेट हुन चाहने भएको हुनाले यो तथ्याङ्क चाहिँ उकालो लागेको चाहिँ देख्दछु। होइन भने चाहिँ त्यस्तो नहुँदो हो त सायद अझै यो तथ्याङ्क चाहिँ धेरै हदसम्म दबिएको चाहिँ पाइन्थ्यो होला। अब डाक्टर साहबले भने जस्तै अब यो जुन डेल्टाले पार्ने प्रभाव र यो चाहिँ यो अहिलेको भाइरसले पार्ने प्रभाव बिचमा चाहिँ स्वास्थ्यमा पार्ने प्रभावको हिसाबले हेर्दा चाहिँ कस्तो पाउनुहुन्छ? यो अलिकति बढी असर गर्छ कि हिजो डेल्टाले बढी असर पार्थ्यो? डेल्टा अहिलेसम्म सबैभन्दा खराब देख्छु मैले। खास गरी चाहिँ यदि हाम्रो भारत, नेपाल, दक्षिण एसियामा हेर्ने हो भने हामीहरू चाहिँ अलिक बढी नै प्रभावित भएको पाउँदछौँ। र डेल्टाले चाहिँ अब पक्कै पनि मैले हेर्दाखेरि चाहिँ फोक्सोहरूलाई चाहिँ सिधै ड्यामेज गरेको पाइन्छ, निमोनियाहरू अत्याधिक मात्रामा, जसले गर्दाखेरि चाहिँ फोक्सोले काम नगरेपछि अक्सिजनको आवश्यकता अत्याधिक पर्यो र लामो समयसम्म उपचार गर्नुपर्ने अवस्था आयो, अत्याधिक मात्रामा अक्सिजनको आवश्यकता पर्यो। यो सबै कारणले गर्दाखेरि चाहिँ अब डेल्टामा त्यो खालको देख्यो, त्यसलाई भयावह स्थिति नै भन्छु म, जसले जे भने पनि त्यो किनभने हामीले देखेका थियौँ।
तर जब यो ओमिक्रोनले एउटा स्वरूप परिवर्तन गरेर आयो, यसले चाहिँ अघि मैले भने जस्तो किन यो फैल्यो होला त, किन सरप्राइज उपस्थिति हामीलाई लाग्छ भन्ने कारण चाहिँ यसले सामान्यतया चाहिँ त्यो डेल्टाले जस्तो चाहिँ त्यो समस्या सिर्जना गरेन, जसले गर्दाखेरि अस्पतालमा एकदमै तनावग्रस्त भएको अवस्था रहोस्। हुन त अब मैले यो भन्दै गर्दाखेरि आजको जनसङ्ख्या यो अस्पतालमा जुन भर्ना सङ्ख्या छ त्योभन्दा घट्दै जान्छ आउँदैन भन्न खोजे होइन, यसमा केही उता चढाव देखिन्छ, किनभने धेरैजना सङ्क्रमित भएपछि त यसै पनि फ्लूमा पनि त अब मानिसहरू भर्ना हुन्छन्, अरू विभिन्न कारणले पनि भर्ना हुन्छन्। भने जस्तै चाहिँ अहिलेको टिपिकल्ली हामीले चाहिँ लक्षण हेर्दाखेरि घाँटी दुख्ने, जिउ दुख्ने, खास गरी पछाडिको लोवर ब्याक पेन भन्छौँ हामीले, त्यो दुख्ने, टाउको दुख्ने, थकित महसुस हुने र यो ज्वरो त ज्वरो तर अधिकांशमा चाहिँ अलिकति मध्यम मन्द ज्वरो जस्तो देखिने, कसैलाई चाहिँ अब हाई फिभर पनि देखिन्छ त्यो देखिने, र बालबालिकामा चाहिँ अलिकति ज्वरो र खोकी, किन भन्दा उहाँहरूले खोप नलगाएको अवस्था भएर हो कि या के हो, अलिक फरक हो त्यो चाहिँ म भन्दिनँ। तर मसँग सम्पर्कमा आएको बालबालिकाहरूमा चाहिँ ज्वरो आयो, खोकी लाग्यो, शिथिल भयो भन्ने कुराहरू गर्नुहुन्छ। यस्ता खालका लक्षणहरू देखिएको छ, जसले गर्दाखेरि चाहिँ अब जुन वयस्कहरू पहिला जसरी चाहिँ अस्पताल दौडिने अवस्था सिर्जना गरेको थियो डेल्टाले, त्यो अवस्था चाहिँ कम्तीमा पनि ओमिक्रोनले गरेको छैन, देखेको चाहिँ छैन। तर अनुभवहरू यदि केही गरी विभिन्न देशहरूको हेर्ने हो भने चाहिँ खोप नलगाएकाहरू चाहिँ अस्पतालसम्म जाने सम्भावना चाहिँ बढी हुन्छ भनेर भनेको हुनाले चाहिँ अब हामीले पनि अब खोप नलगाएका भए अलिक विशेष सतर्कता अपनाउनुहोस्, अझ पनि हामीले व्यवस्था नगरौँ, खोप लगाए भए पनि व्यवस्था नगरौँ हामीबाट। अरू धेरै जस्तोले प्रश्न गरिन्छ डाक्टर साहब, जस्तो जसरी खोप लगाएकाहरूलाई यो अहिलेको नयाँ भाइरसले सङ्क्रमण गर्ने दर चाहिँ अलिक कम छ भनेर भन्न मिल्छ, ओमिक्रोनलाई नियन्त्रण गर्छ यो अहिलेको खोपले? यसरी बुझौँ, ओमिक्रोनले चाहिँ यो खोप लगाए तापनि सङ्क्रमण गर्न सक्छ। खास गरी चाहिँ यस्तो हो, खोप भनेको के हो, के का लागि भनेर बुझ्नुहोस्। पहिला खोप लगाएपछि चाहिँ सङ्क्रमण नहुनु होइन कहिले पनि। मैले यो 1 वर्ष अगाडि नै एउटा लेख मार्फत यो जानकारी गराएको थिएँ, ब्रेक थ्रु केस देखिन सक्छ भनेर। खोप लगाए तापनि सङ्क्रमण त हुन सक्छ, तर हाम्रो यो खोपको उद्देश्य के हुन्छ मुख्यतः भन्दा खोप लगाएर जटिल अवस्था जाने सम्भावना र मृत्यु हुने सम्भावनालाई कम गर्ने हो। यो कुरा जब बुझिन्छ तब थाहा हुन्छ, किन भन्दाखेरि त्यही कारणले हामीले चाहिँ व्यवस्था नगरौँ जनस्वास्थ्यको मापदण्ड भनेको कारण त्यो हो। अहिले तपाईँ हामीले सुन्नमा आइन्छ कतिपय स्वास्थ्य कर्मीहरू लगायत स्वास्थ्य केन्द्रहरूमा चाहिँ यस्तो समस्याहरू आयो भन्ने कुराहरू जुन आइरहेछ, उनीहरू सबै लगभग भ्याक्सिनेटेडै हुन् उनीहरू त, तर सङ्क्रमण हुनसक्छ र त्यसमध्येमा चाहिँ धेरैभन्दा धेरैलाई चाहिँ जटिल अवस्था जाने सम्भावना कम हुन्छ। यो कारणले गर्दाखेरि अब ओमिक्रोनले रिइन्फेक्सन भनेर सुरुमै यो विश्व स्वास्थ्य सङ्गठनले आफ्नो वेबसाइटमै राखेको थियो, रिइन्फेक्सन हुने चाहिँ यसको दर चाहिँ बढिरहेछ भनेर भनेको हुनाले चाहिँ रिइन्फेक्सन अथवा तपाईँ हामीलाई इन्फेक्सन गराउन सक्छ, अथवा तपाईँ पहिला सङ्क्रमित भए पनि सङ्क्रमण गर्न सक्छ, खोप लगाए पनि सङ्क्रमण गर्न सक्छ। तर हामीले चाहिँ खोप लगाउँदाखेरि चाहिँ जटिल अवस्था जाने सम्भावनालाई धेरै हदसम्म कम गर्न सक्दछौँ भन्ने कुराहरू अध्ययन अनुसन्धान ती देशहरू जहाँ चाहिँ ओमिक्रोनले प्रभावित पारेका छन् त्यहाँको जानकारीहरू हेर्ने हो भने पनि त्यही नै देखिन्छ, र नेपालमा पनि अहिलेको अवस्था आजको मितिसम्म चाहिँ मैले पनि त्यही देख्छु। अब अर्को विषय चाहिँ डाक्टर साहब, जस्तो अहिले नेपाली समुदायमा फैलिएको चाहिँ धेरै जस्तो चाहिँ यो भाइरसको चाहिँ तपाईँहरूले त टेस्ट गर्दाखेरि डेल्टाको सङ्क्रमित बढी छन् कि ओमिक्रोनको सङ्क्रमित बढी छन्, के देख्नुहुन्छ यसमा चाहिँ? यो प्रश्नको उत्तर चाहिँ मसँग पनि सठिक रूपमा त छैन। मैले भन्दै पनि आएको थिएँ, ओमिक्रोन डेल्टाको उपस्थिति हुँदाहुँदै ओमिक्रोनले गर्दाखेरि चाहिँ यसको यो तीव्रतामा चाहिँ बुस्टअप भएको छ भनेर लेख पनि लेखेको थिएँ मैले। अब खास गरी चाहिँ अहिले ओमिक्रोनै हुने सम्भावना बढी चाहिँ किन गरिएको छ भन्दाखेरि ओमिक्रोनको बारेमा हामीले यसले कस्तो खालको चाहिँ लक्षणहरू देखाउँछ भन्ने कुराहरू मजाले पढ्न पाइन्छ, धेरै ठाउँमा चाहिँ त्यो बारेमा जानकारी आइसकेको हुनाले त्योसँग ठ्याक्कै मिल्दोजुल्दो चाहिँ अहिले धेरै मान्छेहरूले लक्षण लिएर आउने र ती मध्येमा अधिकांशलाई चाहिँ पोजिटिभ देखेको हुनाले हामीले त्यो भन्यो। र विदेशतिर युरोपतिर पनि अथवा अमेरिकातिर पनि डेल्टा भेरिएन्टलाई ओमिक्रोन भेरिएन्टले प्रतिस्थापन गर्दै गएको डाटाहरू पनि आइरहेको छ, तथ्याङ्कहरू, जसले गर्दाखेरि चाहिँ अहिले त्यो लक्षण पनि मिल्दोजुल्दो हुने र यसले प्रतिस्थापन पनि गर्दै सक्दो रहेछ है भन्ने आधारमा चाहिँ ओमिक्रोन धेरैमा होला भनेर चाहिँ हामीले अनुमान गरेको हो। तर नेपालले त्यो बारेमा चाहिँ अब तथ्याङ्क सार्वजनिक गर्नुपर्छ, आगामी दिनमा गर्ला, र त्यो गरिसकेपछि जुन 22
प्रतिशत र जुन 78% जुन अनुपात छ त्यो अनुपातमा चाहिँ केही चेन्ज आइसकेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर त्यसको लागि चाहिँ तथ्याङ्क चाहिँ जरुरी छ भन्ने चाहिँ मेरो भनाइ हो। जस्तो तपाईँले भनेअनुसार अघिल्लो पटक डेल्टाले जसरी सङ्क्रमण गरेको थियो त्यो पटक भन्दा अहिलेको यो ओमिक्रोनको जुन सङ्क्रमण बढे अनुसार यो रोकथाम गर्न चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि अलिक सहज भएको हो कि कसो छ यसमा स्थिति चाहिँ? होइन, यो स्वास्थ्य कर्मीलाई सहज भन्दा पनि यो ओमिक्रोन भेरिएन्ट नै जुन विशेषता छ, यो विशेषता मैले भन्ने गरेको चाहिँ बिजुली गतिमा फैलिन सक्ने क्षमता त लिएर आयो। अब त्यसको कारण मध्येमा हामीले मलजल त हामीले पनि गर्यो होला, किन भन्दाखेरि धेरै मान्छे जमघट गरे, मैले अघि पनि भनिहालेँ। तर यो भए तापनि यो आफैमा अघिल्लो भेरिएन्टहरू भन्दा अलिकति कमजोर र यो बिचमा हाम्रो दोस्रो लहर र अहिलेको लहरमा धेरै परिवर्तन आइसकेको छ। भनेको मतलब चाहिँ धेरैभन्दा धेरैले खोप लगाइसकेको छ, धेरैभन्दा धेरै सङ्क्रमित पनि भइसकेका छन् र स्वयं ओमिक्रोन आफैमा पनि यो माथिल्लो यो जुन श्वास प्रश्वास प्रणालीमा बढी मात्रामा प्रभाव पार्ने, अघि मैले भनिहालेँ घाँटी दुख्ने, टाउको दुख्ने भनेर अघि पनि कुरा भयो। यस्तो गर्ने भएको हुनाले सायद मेरो विचारमा ओमिक्रोनको विशेषता नै यो भएको हुनाले हामी अलिकति त्रसित त भयौँ, किन भन्दाखेरि धेरै म्युटेसन भएर आयो। तर जुन बेला संसार त्रसित थियो त्यो बेलामा मैले चाहिँ के भन्थेँ भन्दाखेरि म्युटेसन हुनु भनेको सबै खराबै हुनुपर्छ भन्ने जरुरी छैन। हामीले चाहिँ यसलाई अलिकति सतर्क साथ हेर्नै पर्ने हुन्छ र हामी अलिकति केही हदसम्म भागीमानी यो मानेमा छौँ कि यो धन्य 1.5 महिनाको चाहिँ विश्व भ्रमण गरेर नेपाल प्रवेश गरेको छ। हुन त दुईटा अगाडि नै धेरै अगाडि नै पुष्टि त भएको, तर अधिकांश जुन 22% चाहिँ ओमिक्रोन देखियो उपस्थिति, त्यतिन्जेलसम्म यो धेरै देशहरू घुमेर आइसकेको अवस्था थियो र हामीले धेरैभन्दा धेरै जानकारीहरू प्राप्त गरिसकेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले जुन एउटा स्वास्थ्य प्रणाली त हाम्रो त्यही हो, हामीले काम गर्ने हो। हामीमा केही अनुभवहरू चाहिँ बटुलेका छौँ पहिलो दोस्रो लहरले गर्दाखेरि। जस्तो अक्सिजनको समस्याहरू थियो, त्यसलाई केही हदसम्ममा सम्बोधन पनि गरे जस्तो लाग्छ, किनभने हरेक अस्पतालहरूमा चाहिँ अक्सिजन प्लान्टहरू खडा गर्ने भन्ने नियम कानुनहरू पनि बन्यो। यी सबै कुराहरू त छँदैछ, हामीले धेरै कुरा सिकेका पनि हो। तर अहिले जस्तो हजुरले भने जस्तो अहिले हस्पिटलमा भर्ना भएरै जस्तो अक्सिजन लिनुपर्ने, आइसियुमा जसरी योभन्दा अगाडि चाहिँ अक्सिजन नपाएर कतिपयले चाहिँ मृत्युवरण पनि गर्नु पर्यो, त्यो अवस्था चाहिँ अहिले हुन त त्यति व्यापक नभएको होला, तर अहिलेसम्म हेर्दा चाहिँ सामान्य असर अलिक कम गरेको र फैलिने क्रम चाहिँ व्यापक भएको, त्यसले गर्दा हस्पिटलमा भर्नै भएर बस्नुपर्ने अवस्था चाहिँ अलिक कम छ होइन? हो, त्यही कारणले गर्दा मेरो विचारमा लक्षणहरू देख्यो भने चाहिँ उहाँहरू चाहिँ अब घरमै बसेर पनि लगभग आराम गरे हुन्छ। अहिले त लगभग काठमाडौँ चाहिँ विशेष गरेर बढी प्रभावित भएको पाइन्छ। इन्ट्रेस्टिङ चाहिँ पहिलो दोस्रो लहरमा भारतीय सीमाहरूमा बढी त्यो देखिँदै गर्दाखेरि अनि पछि अन्ततोगत काठमाडौँमा आएर लगभग यो सकिएको जस्तो देखिन्थ्यो भने अहिले चाहिँ काठमाडौँमा बढी देखिएको छ। यसको कारण चाहिँ अब अरू पनि हुनसक्छ। जस्तो उदाहरणको लागि अब म अहिले यहाँ बसेर त त्यहाँ के अवस्था थियो, रुगाखुरी लगाएर हिँड्थ्यो कि हिँड्दैन थियो भन्न त सक्दिनँ भारतीय सीमाहरूमा जो सहरहरू छ। तर अब काठमाडौँमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अब सहज पहुँच परीक्षण गर्ने र मानिसहरू एक प्रकारको कतै मलाई लाग्यो मेरो परिवारहरू जो कमजोर हुनुहुन्छ उहाँलाई चाहिँ समस्या आउने कि भन्ने त्यो खालको डरले पनि टेस्टहरू गराइरहेको मैले पाउँदैछु भने अब मेरो विचारमा भारतीय सीमाको जुन सहरहरू छ यदि रुगाखोकी जस्तो लक्षण लिएर पनि नगएको हो भने पनि त्यहाँ थियो रहेछ र त्यहाँ वास्ता भएन भन्ने कुराहरू बुझियो। किन भन्दाखेरि यसले चाहिँ अस्पताल धेरैभन्दा धेरैलाई अस्पताल पुर्याउने क्षमता अलिक कम छ भनेर अघि हामीले धेरै चर्चा पनि गरिहाल्यौँ। यदि नरहेछ भने इट्स समथिङ इन्ट्रेस्टिङ। यो भनेको चाहिँ अब त्यताबाट भन्दा पनि कतै अन्तर्राष्ट्रिय विमानस्थलबाट आयो कि भन्ने एक प्रकारको त्यो तरिकाले चाहिँ त्यो कोणबाट चाहिँ सोध्न सकिन्छ। अब एउटा विषय चाहिँ हुन त तपाईँलाई सोध्ने प्रश्न त अलि नहोला यो, तर अलिकति यो सङ्क्रमण बढ्नुको एउटा कारण चाहिँ जस्तो एउटा चाहिँ विज्ञको या चाहिँ एउटा सल्लाह अनुसार जस्तो यो परीक्षण गर्नको लागि 500 देखि 800 जति भए पुग्छ या चाहिँ यो किट जनशक्ति भाडा लगायतका विषय जोड्दाखेरि, तर नेपाल सरकारले या चाहिँ जुन दर रेट कायम गरेको छ निजी स्तरलाई 2000 र सरकारीमा 1000, यो चाहिँ अलिक महँगो भएर पनि परीक्षण गर्नको लागि श्रमिक या चाहिँ सर्वसाधारण नागरिकहरू अलिकति आर्थिक सङ्कटले गर्दै जान पाएनन्, जसले गर्दाखेरि कोरोना व्यापक रूपमा फैलियो, सङ्क्रमणको दर बढ्यो भनेर भन्छन्। यसमा तपाईँलाई कस्तो लाग्छ? मलाई त्यस्तो चाहिँ लाग्दैन। खास गरी दोस्रो लहरमा त्यत्रो भयावह स्थिति हुँदाखेरि पनि जसलाई समस्या आयो उनीहरू मात्र दौडेर आएका थिए। हजुर। र खास गरी चाहिँ अब टेकु अस्पतालले कुरा गर्ने हो भने जसले लक्षण छ उसलाई फ्रीमा नै गर्छ, खास केही पनि होइन। आउने नआउने मात्र कुरा हो होइन।
यो दोस्रो लहरमा पनि अब यसरी बुझ्छु कि मैले जो सङ्क्रमण पुष्टि भएर यति आयो यति सङ्ख्या भयो भन्यो भने चाहिँ मैले यसरी बुझ्छु कि ती मान्छेहरूमा चाहिँ केही समस्या थियो र आयो, यतिकै चाहिँ आएन। त्यो कारणले गर्दाखेरि चाहिँ पहिलो लहरतिर चाहिँ हो अब कन्ट्याक्ट ट्रेसिङमा केही गर्न खोजेको थियो र सङ्क्रमित मान्छेसँग जो कन्ट्याक्टमा हुने थियो उहाँलाई बोलाएर एक ठाउँमा टेस्ट गर्ने गरेको चाहिँ थियो। दोस्रो लहरबाट लगभग यो गर्ने क्रम छोड्यो। त्यसले गर्दाखेरि जो आउँथे उनीहरू जसलाई समस्या भयो उनीहरू मात्र आएको मैले पाएको थिएँ र अहिले पनि त्यही नै अवस्था छ। तर अहिले चाहिँ उनीहरूलाई त्यो अस्पताल पुर्याउने क्षमताको कारणले होइन कि ऊ मार्फत उसको परिवारको कोही सदस्यलाई चाहिँ समस्या आउन सक्छ कि विगतमा हामीले त्यो खालको समस्याहरू भोगेको हुनाले चाहिँ आइरहेको मैले पाउँदछु। र यो जुन तथ्याङ्क तपाईँ हामीले दैनिक देख्छौँ योभन्दा त अब धेरै नै मान्छेहरू चाहिँ समुदायमा सङ्क्रमित भएर बसिरहेको अवस्था चाहिँ होला भन्ने अनुमान भन्छ। किन भन्दा यसको चाहिँ जुन एउटा लक्षण चाहिँ कडा भएर अस्पताल पुर्याउने क्षमता अलिक कम भएको हुनाले चाहिँ मैले त्यो भन्न खोजेँ। विशेष गरेर यो खोप नलागेकाहरूलाई चाहिँ अलिकति समस्या आउन सक्छ कि भन्ने कुराले हामीले चाहिँ सतर्कता अप्नाउनलाई भनिरहेका छौँ र खोप लगाउनुहोस् भनेर पनि भनिरहेका छौँ। यो चाहिँ के को आधारमा भन्दा विदेशमा जति पनि अस्पताल भर्ना भएर अलिकति बढी आयो भनेर यदि तपाईँ हामीले हेर्ने हो भने 70-80% चाहिँ खोप नलगाएकाहरू नै परेको चाहिँ पाउँदछौँ। डाक्टर साहब जस्तो एउटा अर्को प्रश्न चाहिँ जस्तो मानिसहरूले जसरी पहिलो डोज लगाउने व्यक्तिलाई जस्तो यसले असर गर्ने सम्भावना कति रहन्छ, दोस्रो डोज या चाहिँ अहिले बुस्टर डोजको पनि कुरा आइरहेको छ, यसमा चाहिँ जो पूर्ण खोप लगाएको दोस्रो डोज लगाएको या चाहिँ बुस्टर लगाएकोलाई यसले पार्ने प्रभावको बारेमा चाहिँ कस्तो हुन्छ? अब ओमिक्रोनको हकको कुरा गर्ने हो भने मलाई जहाँसम्म लाग्छ पहिला हामी दक्षिण अफ्रिकाको उदाहरण लिन्छौँ। त्यहाँ मलाई जहाँसम्म लाग्छ बुस्टर लाउन सुरु गरेको छैन, त्यहाँ 2 डोज नै लगाएको छ र यो भ्याक्सिनको कभरेज पनि कम छ मैले जहाँसम्म बुझे अनुसार। र यसले पनि के देखाउँछ भन्दाखेरि अब हामीसँग हुन्थ्यो डाक्टर शेरबहादुर पुन, सौरा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग हामीले कुराकानी गरेका थियौँ। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ र कोरोना भाइरसबाट बच्नको लागि के कस्ता उपाय अपनाउने भन्ने हाम्रो प्रश्न बाँकी नै थियो, तर उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। कोरोना भाइरस जुन ढङ्गबाट फैलिएको छ र हिजो डेल्टा भाइरस भन्दा यो ओमिक्रोनले पार्ने प्रभाव चाहिँ केही कम छ र यसको सङ्क्रमण दर चाहिँ तीव्र छ भन्ने विषय पनि आइरहेको छ। हामी पनि फेरि पनि हाम्रो सम्पर्कमा आउनुभएको छ, उहाँलाई फेरि स्वागत छ यहाँलाई फेरि पनि। धन्यवाद। अब एउटा प्रश्न बाँकी थियो मेरो तपाईँसँग। अब यो हजुर म भन्दै थिएँ हजुर प्लिज। यसमा चाहिँ अब जुन एउटा बुस्टरै लगाएर ओमिक्रोनलाई एकदमै निष्क्रिय पारेर अथवा त्यो गरेको भन्ने कुराहरू त त्यहाँबाट पनि बुझ्न सकिन्छ त्यो त्यसरी चाहिँ होइन रहेछ भन्ने कुरा। तर बुस्टर लगाउँदाखेरि चाहिँ ओमिक्रोनबाट बच्न सक्ने सम्भावना हुनसक्छ, अझ बढी सम्भावना बढ्छ भनेर अनुसन्धानहरू चाहिँ आएको देखिन्छ। मैले के भने भन्दाखेरि 2 डोज पनि तपाईँहरूले लगाउनु भएको छ भने पहिलो कुरो त मैले डेल्टाबाट पनि एकदम सुरक्षा गरेको मैले पाएको थिएँ योभन्दा अगाडि दोस्रो लहरको कुरा गर्ने हो भने। अहिले पनि अब 2 डोज लगाएकोले होला, किनभने बुस्टर डोज त अझ सुरु गरेको छ भने हिजो आजबाट सुरु गर्ने भन्ने कुराहरू मात्र आएको न हो। यदि त्यस्तो हो र तपाईँ हामीले चाहिँ सोचे जस्तो समुदायमा धेरैभन्दा धेरैलाई सङ्क्रमित गरिसकेको अवस्था हो र ती व्यक्तिहरू चाहिँ अस्पतालसम्म दौडने पर्ने अवस्था नआइरहेको हो भने चाहिँ त्यो जुन हामीले लगाएका थियौँ त्यसले पनि धेरै हदसम्म काम गरेको भनेर यसै पनि त्यसको आधारमा चाहिँ अनुमान गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब बुस्टरै लगाएर अब म ओमिक्रोनबाट चाहिँ बचिन्छ भन्ने चाहिँ त्यो सोच्नै पर्छ भन्ने चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यो चाहिँ अब यसको जस्तो एउटा प्रभावको समय अब हिजो योभन्दा अगाडि जुन डेल्टाले जति समय प्रभाव पार्यो यसले पार्ने प्रभाव तपाईँले भन्नुभयो छिटो यसले आक्रमण गर्ने र छिटै जाने पनि यसको समस्या देखियो भने यस्तो किसिमको चाहिँ यसको लक्षण छ भन्ने कुरा गर्नुभयो। यसले पार्ने प्रभाव चाहिँ तपाईँले भनेजस्तै कति समयसम्म रहन सक्छ यो भन्ने कुरामा चाहिँ के छ? अब समग्रमा चाहिँ मैले आफ्नो जुन बिरामीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ भन्दा नै 3-4 दिनपछि चाहिँ यो कम भएको चाहिँ मैले पाएको छु र अनुसन्धानहरूले यो अघिल्लो भेरिएन्टहरूभन्दा अलिक छिटो लक्षण देखाउन सक्छ भनेर देखाएको पनि छ। अघिल्लो भेरिएन्टहरूभन्दा अस्पताल बसाइ पनि कम गराउँछ भन्ने कुराहरू पनि आएको छ। यी सबै कुराहरू छिटो र कम भन्ने शब्दहरू योसँग जोडेर हामीले भन्न सकिन्छ।
र यो जुन तरिकाले चाहिँ स्पाइक, जुन तरिकाले वात्तै बढेर गएको देखिन्छ, त्यही अनुसार चाहिँ 4-5 हप्ताको अन्तरालमा चाहिँ यो वात्तै घटेर जान पनि सक्छ भन्ने कुरा विभिन्न देशहरूको अनुभवले त्यही देखाएको छ। अब यद्यपि हुबहु नेपालमा मिल्छ भनेर त म नभन्नु होला, तर त्यसलाई आधार मानेर चाहिँ यस्तै खालको हुन सक्ने एउटा सम्भावना चाहिँ मैले व्यक्त गरेँ। अथवा भनौँ यो जुन तरिकाले एकदम छिटो देखाएको छ, सायद आगामी केही हप्तामै यो उत्कर्षमा पुगेर छिटै फेरि यो झर्छ होला भन्ने त्यो खालको अनुमान चाहिँ मैले गरेको छु। अब अर्को जस्तो अब एउटा हामीले चाहिँ अनुमान पनि गर्दाखेरि अबको 1 महिनामा चाहिँ यो ओमिक्रोनको प्रभाव कस्तो होला, तपाईँको अनुमान के छ? अलिकति बढेर जाला या समुदाय स्तरमा, या चाहिँ यो नियन्त्रणमा होला, कस्तो होला यसको अवस्था? मेरो विचारमा त अहिले नै यो लगभग धेरैभन्दा धेरै सङ्क्रमित भइसक्यो समुदायमा। यसमा म चाहिँ त्यसमा विभिन्न मानिसहरूसँग कुराकानी गर्दाखेरि मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि अब यो कति वर्ष बढ्दैन भन्ने कुरा चाहिँ अब ती व्यक्तिहरू परीक्षणको लागि आउँछ आउँदैन भन्नेसँग चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ अब ती व्यक्ति अब अस्पतालसम्म नपुर्याउने हो भने सामान्यतया चेक गर्न आउँदैन र चेक गर्नेहरूले चाहिँ विशेष गरेर आफ्नो परिवारको अलिक बढी चिन्ता लिएर आएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अब पहिला जस्तो वात्तै त्यस्तो त्यो तथ्याङ्क देखिएला भन्नेमा चाहिँ मलाई अलिकति शङ्का लाग्छ। मैले फेरि भने अब ती व्यक्तिहरू चाहिँ सामान्य अब रुगाखोकी लक्षण भएको हुनाले चाहिँ आउँछै भन्ने ग्यारेन्टी छ जस्तो मलाई लाग्दैन। त्यसमा पनि अब नेपालमा त अझ अलिक जटिल अवस्था भएपछि नै आउने चलन छ हरेक रोगमा। त्यो कारणले गर्दाखेरि त्यस्तो चाहिँ म त्यसरी हेर्ने गरेको छु। र मलाई जहाँसम्म लाग्छ यदि कतिसम्म फैलिँदा अझ कति दिन भन्ने कुरा हो भने त लगभग धेरैको घरमा परिवारमा यो फैलिसकेको जस्तो पनि मैले चाहिँ विभिन्न मानिसहरूसँग कुराकानी गर्दा त्यो खालको चाहिँ सम्भावना चाहिँ मलाई लाग्छ, सम्भावना व्यक्त। अर्को विषय चाहिँ यो ओमिक्रोनले जुन नेपालमा पारेको, जुन नेपाली नागरिकमा पारेको प्रभाव र अन्य तपाईँले विदेशी नागरिकहरूमा र यसमा नेपालमा जुन किसिमको प्रभाव छ यसको समान देख्नुहुन्छ कि केही भिन्नता पनि छ? अब एकदम लगभग समानै देख्छु, मैले समानै देख्छु। त्यही कारणले गर्दाखेरि पनि तथ्याङ्क नेपाल सरकारले पहिला 22-78% यो जुन तथ्याङ्क सुरुमा अस्ति भर्खर निकाल्यो त्यसमा चाहिँ ओमिक्रोन अझ अनुपात पक्कै पनि चेन्ज भयो होला भन्ने आधार पनि मेरो यही नै हो। किन भन्दाखेरि उनीहरू चाहिँ अब लगभग त्यो जुन विदेशमा जुन एउटा अनुसन्धान गरेर या जुन एउटा जानकारीहरू आउने क्रम जारी छ त्योसँग धेरै मिल्दोजुल्दो भएको हुनाले मैले त्यसलाई आधार मानेर पनि भन्छु र ओमिक्रोन सायद बढिरहेको होला भनेर भन्न सक्ने आधार चाहिँ त्यो हो। अब अन्तमा जस्तो यसबाट बस्ने उपाय पनि तपाईँले भनिसक्नुभयो धेरै कुरा त, तैपनि अब यसबाट बस्नको लागि तपाईँहरूले भन्दै पनि आइरहनु भएको छ, अन्य कुनै त्यस्ता बस्ने उपायहरू नयाँ केही छन् तपाईँहरूले भन्नुपर्ने? जति पनि नयाँ भेरिएन्टहरू आए पनि हामीले बस्ने उपायमा केही पनि फरक छैन तबसम्म जबसम्म यसको सर्ने तरिका फरक हुँदैन, त्यो थपिने मात्र हो। त्यसले गर्दा हाम्रो अहिलेसम्मको जानकारी अनुसन्धानहरूले जुन तरिकाले फैलिन्छ त्यही तरिकाले हामी नफैलियोस् भन्ने उपायहरू अप्नाइरहेका छौँ। अब भोलि कुनै अब नयाँ भेरिएन्ट आएर सर्ने तरिका कतैबाट फरक भइदियो भने त्यो त्यसमा फेरि बस्ने उपाय थपिएला, होइन भने चाहिँ जुनै भेरिएन्ट जति नै भेरिएन्ट आए पनि अब बस्ने उपाय उपचारमा नयाँ प्रविधिहरू थपिएला त्यो मात्र हो, नत्र चाहिँ यही निरन्तरता रहन्छ। हाम्रो चासो र चिन्ता भनेको जहिले पनि नयाँ भेरिएन्ट आएपछि के हुन्छ भन्दा यो कति छिटो फैलिन्छ, यो कति घातक छ र यसले खोपलाई कसरी चुनौती दिन्छ भन्ने चाहिँ मुख्य हुन्छ जहिले पनि नयाँ आयो भने। होइन भने बस्ने उपाय र अरू उपचारमा खासै ठुलो हुँदैन, त्यो परिमार्जित हुँदै जाने मात्र हो। हस् डाक्टर साहब, तपाईँ त निरन्तर रूपमा चाहिँ यो क्षेत्रमा लागिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ। कार्यक्रममा जोडिनु भयो, यहाँको सक्रियता कायम रहोस्। धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। हामीसँग हुन्थ्यो सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। कोरोना भाइरस समुदाय स्तरमा फैलिरहँदाखेरि यसबाट बच्नको लागि कसरी के उपाय अपनाउने भन्ने विषयमा नि उहाँले जुन सुझाव सल्लाह दिनुभएको छ र ओमिक्रोन भाइरस र हिजो डेल्टाले पार्ने प्रभाव र यसबाट बच्ने उपायका बारेमा पनि उहाँसँग हामीले विशेष छलफल गऱ्यौँ। आज हाम्रा अन्य विषय पनि छन् जुन विशेष गरी अफगान जनतालाई नेपालले जुन मानवीय सहायता उपलब्ध गराएको छ यो निकै सम्मान योग्य पनि छ। करिब 10 टन औषधि, लत्ता, कपडा, घरायसी सामान सहयोग गरेको नेपाल सरकारले जुन नेपालले सहयोग गरे पछाडि जुन तालिबानले सत्ता हातमा लिएपछि गत अगस्तमा अमेरिकी सेना अफगानिस्तान छोडेर गएका थिए। त्यस पछाडि जुन बाहिरी राष्ट्रहरूले अफगानिस्तानमा गर्ने सहयोग अलि न्यून हुँदै गएको पनि भन्ने विषय बाहिर आइरहेको थियो। यसबाट जुन ठुलो मानवीय सङ्कट
उत्पन्न हुने देखेर संयुक्त राष्ट्रसङ्घले सदस्य मुलुकहरूलाई मानवीय सहायता देखाउनको लागि आग्रह गरेको थियो। त्यसमा जुन सार्क राष्ट्रको अध्यक्ष नेपालले एउटा मानवीयता देखाउँदै 10 टन औषधि, लत्ता, कपडा लगायत सहयोग गरेको छ। यसबाट नेपाल सरकारले यो प्रशंसनीय काम पनि गरेको छ। नेपालले यसबाट जुन नेपाल लिने मात्र होइन, सहयोग लिने मात्रै होइन, आवश्यक परेको खण्डमा सहयोग गर्न पनि सक्छ भन्ने एउटा उदाहरणीय काम पनि गरेको छ। विशेष गरी आज हामीले कोरोना रोकथामका लागि गर्ने उपायहरूको बारेमा विशेष कुराकानी गरिरहेका छौँ। आजको हाम्रो कार्यक्रमको मूल उद्देश्य नै कोरोना भाइरस रोकथाम गर्नको लागि जुन डाक्टरको सल्लाह सुझाव र प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्ने हाम्रो आजको कार्यक्रमको मूल उद्देश्य रहेको छ। फेरि पनि हाम्रो कार्यक्रममा डाक्टर बाबुराम मरासिनी हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा। हस्, धन्यवाद। अब यो समुदाय स्तरमा जुन यो ओमिक्रोन भाइरस फैलिरहेको छ, यसबाट समुदाय स्तरमा हिजो जुन डेल्टा भाइरसले पार्ने प्रभाव र अहिले ओमिक्रोन भाइरसले पारेको प्रभावको बारेमा यहाँहरूले कसरी विश्लेषण गरिरहनु भएको छ? दुईटा कुरा छ यसमा चाहिँ। अब डेल्टा भाइरस अलि पनि निकै आक्रामक हो। हजुर। आक्रामकको हुनको साथसाथै यसले चाहिँ न्युमोनिया पनि बनाउने। त्यो न्युमोनिया चाहिँ के भयो भने एकैचोटि धेरै मान्छेलाई सङ्क्रमण गराउने। अनि त्यही अनुपातमा चाहिँ अनि धेरै मान्छेहरू चाहिँ सङ्क्रमित के अरे न्युमोनिया भएको कारणले अस्पतालमा धेरै न्युमोनियाका बिरामीहरू भर्ना गर्नुपर्ने अवस्था हुन्थ्यो। यो ओमिक्रोनमा अहिलेसम्मको अध्ययनले के बनायो भने चाहिँ साउथ अफ्रिकाको अथवा संयुक्त अधिराज्यको यो चाहिँ अध्ययनले यसले चाहिँ न्युमोनिया कम गराउँछ, तर यो चाहिँ छिटो छिटो सरेर धेरै मान्छेहरूलाई एकैचोटि चाहिँ यसले चाहिँ बिरामी पार्छ भनेको छ। त्यसो गर्दा त्यो दुईटामा मूलभूत के भयो भने यसले चाहिँ यो चाहिँ न्युमोनिया बनाउने भयो, तर चाहिँ डेल्टा भाइरसले चाहिँ अथवा पुरानो वुहानको भाइरसले बिस्तारै धेरै मान्छेलाई चाहिँ न्युमोनिया बनाउनु भयो, तर डेल्टाले चाहिँ एकैचोटि चाहिँ धेरै चाँडो सरेर धेरै मान्छेलाई चाहिँ न्युमोनिया बनाएको कारणले अस्पतालमा सही यो अत्यावश्यक औषधि, अक्सिजन, आइसियु, भेन्टिलेटरको कमी चाहिँ हुन जाने चाहिँ सम्भावना हुन्थ्यो। त्यो चाहिँ यसले चाहिँ हुँदैन कि भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। अब अर्को विषय रह्यो जुन खोपको विषय। खोप जसरी अहिले पहिलो डोज, दोस्रो डोज लागेको या चाहिँ अहिले नयाँ ढङ्गबाट चाहिँ आइरहेको छ, यो विषयमा जस्तो खोप लागेको व्यक्तिहरूलाई यसले पार्ने प्रभाव र पहिलो डोज लगाएको या दोस्रो डोज लगाएको व्यक्तिहरूलाई पार्ने प्रभाव या खोप नलागेकोलाई पार्ने प्रभाव कस्तो रहन्छ? खोप नलगाएकोलाई अलि बेसी यसले असर गर्न सक्छ है। अस्पतालसम्म पुर्याउन सक्छ, भर्ना गर्नुपर्ने अवस्थाहरू, आइसियुमा राख्नुपर्ने अवस्था पनि आउन सक्छ। तर खोप लगाइसकेको 2 डोज खोप लगाएकाहरूलाई 2 डोज दोस्रो डोज लगाएको कम्तीमा पनि 3 देखि 4 हप्ता भइसकेहरूलाई यसको लक्षणहरू चाहिँ अधिकांशमा चाहिँ सामान्य खालको लक्षण, एकदम अलि हल्का खालको ज्वरो आउने, घाँटी दुख्ने, घाँटी खसखसाउने, खोकी लाग्ने, यस्तो खालको लक्षणहरू मात्रै हुन सक्छ भनिन्छ। त्यसैले खोपले चाहिँ त राम्रै किसिमको यो संरक्षण अथवा राम्रै किसिमको चाहिँ यो बिरामीको लाई चाहिँ धेरै यो अप्ठ्यारो अथवा चाहिँ धेरै कठिन खालको यो जोखिमपूर्ण चाहिँ अवस्थामा यसले पुर्याउँदैन भन्ने चाहिँ अहिलेसम्मको संसारभरिकै अनुभवले त्यही देखिएको छ। अब यसले पारेको प्रभाव भनौँ न, अब नेपाली नागरिकलाई पारेको प्रभाव र अन्य देशहरूको उदाहरण हेर्दाखेरि समान किसिमको प्रभाव छ कि अन्य केही फरक छ? त्यो अहिले चाहिँ भन्न सकिने अवस्था छैन। यो बल्ल फैलियो। कहिलेकाहीँ के हुन्छ भने पहिला त्यो बिफर भाइरस थियो। बिफर भाइरस युरोप अमेरिकामा अलिकति माइल्ड, तर दक्षिण चाहिँ एसियामा चाहिँ भयानक कडा, साह्रै धेरै मान्छे मार्ने भनेर चाहिँ त्यस्तो खालको विवरणहरू हामीले इतिहासमा उल्लेख गरेको पाउँछौँ। त्यो खालको अब अहिले चाहिँ अब भनिसक्ने अवस्था छैन। तपाईँले भन्नुभयो कि एकदमै राम्रो प्रश्न के निकाल्नुभयो भने यो भाइरसले जुन चाहिँ साउथ अफ्रिका अथवा चाहिँ संयुक्त अधिराज्यमा, युरोपमा, अमेरिकामा जस्तै प्रभाव देखाउँछ कि त्योभन्दा अलि भिन्न खालको कडा खालको स्वभाव देखाउँछ भन्ने कुरालाई अहिले चाहिँ तत्काललाई भन्न सकिँदैन। तर सामान्य रूपमा हेर्दाखेरि अहिले यहाँ पनि झन्डै त्यहाँकै जस्तो स्थितिहरू देखिएको र धेरै मान्छेहरूलाई अस्पताल जानुपर्ने अवस्था नभएको चाहिँ हामीले चाहिँ देखेका छौँ। अर्को विषय जस्तो यो सङ्क्रमण तपाईँहरूले भनिरहँदाखेरि यसको सङ्क्रमणको क्षमता चाहिँ बढी भएको, तर यसले पार्ने प्रभाव, स्वास्थ्यमा पार्ने जटिलता चाहिँ अलि कम रहेको भन्ने कुरा आइरहेको छ। के छ यहाँको धारणा? होइन, त्यही हो। यो मान्छेलाई अनि चाहिँ यो उसमा कोरोना भाइरसबाट मुख्य चाहिँ मानिसको ज्यानको जोखिम भनेको न्युमोनियाबाट हो। दुईटै फोक्सोभरि
जता तता कुनै फोक्सो चाहिँ खाली नराखिकन न्युमोनिया गराउन थाल्यो भने चाहिँ अनि त्यसले चाहिँ मान्छेलाई चाहिँ निकै अनि चाहिँ यो असमञ्जस स्थितिमा पुर्याउँछ, निकै अनि चाहिँ कठिन अवस्थामा पुर्याउँछ, आइसियुमा राख्नुपर्छ, भेन्टिलेटरमा राख्नुपर्छ, त्यस्तो हुन्थ्यो। त्यो चाहिँ अनि चाहिँ न्युमोनिया कम हुन बित्तिकै अलिकति चाहिँ अलि चाहिँ मानिसहरूले अथवा यो पुरा देशले पुरा जनताले केही चाहिँ अनि चाहिँ राहत चाहिँ महसुस गर्न सकिने चाहिँ अवस्था देखिन्छ यो ओमिक्रोनमा। अब यो यसले पार्ने स्वास्थ्य प्रभाव पहिले योभन्दा अगाडिको चाहिँ भाइरसले जुन डेल्टाले पार्ने प्रभाव दीर्घ रोगीहरू या चाहिँ फोक्सोको रोगीहरूलाई अलि बढी प्रभाव पार्छ भन्ने किसिमले रह्यो, दमको रोगीलाई अझ प्रभाव पार्छ भन्ने कुरा रह्यो। यसले चाहिँ कस्ता व्यक्तिलाई बढी प्रभाव पारेको देख्नुभयो तपाईँहरूले? अनि यो खोप नलगाएकोलाई चाहिँ यसले चाहिँ हेर्नुहोस्, खोप नलगाएको तर चाहिँ दीर्घ रोगीहरू भयो भने उहाँलाई चाहिँ कठिन अवस्था पुर्याउन सक्छ, अस्पतालमा भर्ना गराउनुपर्ने, आइसियुमै जानुपर्ने अवस्था पनि पुर्याउन सक्छ। तर खोप लगाएकोलाई त्यति साह्रो चाहिँ अलि अब सामान्य मान्छेलाई भन्दा अलिकति बेसी चाहिँ अनि अलि अप्ठ्यारो चाहिँ हुनसक्छ। तर अस्पतालै भर्ना हुनुपर्ने अवस्था चाहिँ धेरैलाई हुँदैन भन्ने खालको अहिलेसम्मको यो चाहिँ अध्ययनले अथवा अहिलेसम्मको यो चाहिँ हाम्रो अनुभवले देखाएको छ। त्यसैले चाहिँ खोप लगाएको र खोप नलगाएका व्यक्तिहरूमा चाहिँ अब यसको चाहिँ यो प्रभाव अथवा यसको चाहिँ यसले चाहिँ पार्ने चाहिँ कडा अथवा सामान्य प्रभाव बारेमा खोपै हो, खोपै 2 डोज खोप लगाएकोलाई यसले चाहिँ अलिकति सामान्य प्रभाव देखाएको चाहिँ देखिन्छ। अब यो दीर्घ रोगीहरूमा पनि त्यस्तो देखिन्छ। त्यसैले चाहिँ अनि यो खोपले त धेरै अलिकति सकारात्मक प्रभाव पारेको देखियो है सबै सम्पूर्ण जनसङ्ख्यामा। यो अर्को विषय चाहिँ के रह्यो भने योभन्दा अगाडि एउटा कुनै विश्लेषणहरू आएका थिए, यो जाडोयाममा चाहिँ यो हटेर जान्छ र गर्मीमा चाहिँ यो फैलिन्छ भन्ने विषय पनि आएको थियो। यसलाई तापक्रमले कुनै असर पार्छ? त्यो देखिएन त्यो चाहिँ, त्यो अनुभवले तर यतापट्टि अब मध्यपूर्वमा अब इन्डोनेसियामा होइन, इन्डोनेसियामा भनेको त यो अब इक्वेटोरियल रिजन भयो, इक्वेटर विषुवत रेखाको नजिकैको देश भयो, 12 महिना गर्मी हुने त्यस्तो देखिएन। अब थाइल्यान्डमा भनौँ 12 महिना गर्मी हुन्छ, त्यहाँ त जाडो महिना भन्ने नि हुँदैन अधिकांश थाइल्यान्डको बसमा। त्यसैले त्यहाँ पनि यो चाहिँ अनि सधैँ फैलिरहेको हुन्छ। यो जाडो र गर्मीसँग यसको चाहिँ त्यति धेरै यो फ्लूको जस्तो फ्लू चाहिँ अलि जाडोमा बेसी गर्मीमा फाटाफुट्टो हुन्छ, त्यो यसले चाहिँ त्यस्तो चाहिँ स्वभाव देखाएको छैन। यसले चाहिँ जहिले जहाँ पनि फैलिन सक्छु भन्ने नै सन्देश दिइरहेको छ अहिलेसम्म। अब यसले उमेर समूहमा हिसाब गर्दाखेरि नि जस्तो वृद्धहरूलाई या युवाहरूलाई या बालबच्चाहरूलाई पार्ने प्रभाव कसलाई बढी प्रभाव पार्छ या चाहिँ के देख्नु छ यसमा चाहिँ? होइन, अब यो पार्यो भने त अब चाहिँ जो अब खोप नलागेका दीर्घ रोगीहरू अथवा वृद्ध व्यक्तिहरू हुनुहुन्छ उहाँलाई अलिकति बेसी अनि चाहिँ अप्ठ्यारो चाहिँ हुनसक्छ। तर सामान्यतया अरू चाहिँ बच्चाहरू अथवा युवाहरू प्रौढहरू उहाँहरूलाई चाहिँ अनि चाहिँ यदि कुनै रोग छैन र खोप लगाउनु भएको छ, 2 डोज खोप लगाउनु भएको छ भने त्यस्तो ठुलो कडा खालको प्रभाव अधिकांशलाई हुँदैन भन्ने चाहिँ अहिलेसम्मको त्यही छ। अब यसको यो हामीले गरेको मूल्याङ्कन अथवा विश्लेषण त्यही नै देखिन्छ। अब जस्तो योभन्दा अगाडि त जुन हस्पिटल भर्ना हुनुपर्ने अवस्था प्राय धेरैलाई भएको पनि थियो, जुन आइसियुमा जानुपर्ने, अक्सिजन लिनुपर्ने लगायतका धेरै समस्याहरू देखिए। अहिले चाहिँ पर्सेन्टमा भन्न त नसकिएला, तर अघिल्लो पटकको डेल्टाको भन्दा अहिले चाहिँ हस्पिटलमा भर्ना हुनुपर्ने अवस्थामा कति कमी आएको छ, के देख्नुहुन्छ यसमा तपाईँहरू? त्यो त अब हामीले चाहिँ यो तपाईँले भनेको प्रश्नको मैले जवाफ आज कति भर्ना भयो, हिजो कति थिए भन्ने कुराको मैले जवाफ दिन सक्ने अवस्था त छैन। तर भए पनि अनि चाहिँ के छ भने अनि यति धेरै 25,000 चाहिँ बिरामी पुग्दाखेरि पहिला चाहिँ निकै ठुलो सङ्ख्यामा भर्ना गरेर यो अस्पतालमा शैय्याहरूको कमी हुने, आइसियु बेडहरूको कमी हुने अवस्था आइसकेको हुन्थ्यो। त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ कुनै अस्पतालले रिपोर्ट नगरेको हुनाले अहिलेको अवस्था अलिकति चाहिँ सन्तुलितै हो कि अनि त्यति अनि चाहिँ आक्रामक अवस्था छैन कि भन्ने चाहिँ देखियो। हजुर, अब जस्तो अहिले फैलिरहेको यो भाइरस चाहिँ ओमिक्रोन भाइरस हो कि यो डेल्टा हो कि या अन्य जस्तो भनौँ न, यो अहिले समुदाय नेपालमा फैलिएको भाइरस कुन हो त? अब धेरै भन्ने बेला अब यो चाहिँ हेर्नुहोस्, यो चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले भन्ने कुरा हो। यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले यो कुरा बताइराखेको छैन। उसले चाहिँ करिब हरेक अब चाहिँ हप्ता चाहिँ यस्तो चाहिँ विवरण चाहिँ दिनु पर्थ्यो। ल यति अब चाहिँ 100 जना रुवाखोकीको बिरामीको जाँच गर्दाखेरि यति चाहिँ फ्लू भाइरस, अहिले त फ्लूको सिजन सुरु हुन थाल्यो,
अनि त्यसपछि यो त्यो यदि चाहिँ डेल्टा हो, यदि चाहिँ पुरानो वुहानको हो, यो चाहिँ ओमिक्रोनको हो भनेर चाहिँ भन्नु पर्थ्यो। त्यो भनिएको छैन। तर यहाँ सामान्यतया चाहिँ हेर्दाखेरि परिवारहरूबाट सुन्दा, फोन कलहरूबाट हेर्दाखेरि ओमिक्रोन जस्तो देखिन्छ र सम्पूर्ण परिवारका कतिपय परिवारमा सम्पूर्णलाई चाहिँ खोप लगाएको नलगाएको हेरेर बच्चाहरूलाई अलिकति केही थोरै बेसी लक्षणहरू, ठुला मान्छेहरूलाई अलिकति सामान्य खालको लक्षणहरू, यस्तो भएको घटनाहरू चाहिँ अनि हामीले चाहिँ धेरै सुनेको छौँ। त्यसैले गर्दाखेरि चाहिँ अनि यो ओमिक्रोन नै फैलिएको धेरै, तर ठ्याक्कै पर्सेन्टेजको हिसाबले गर्दाखेरि कति हो भनेर त यो प्रयोगशालाले बताउनु पर्ने हुन्छ। कहिलेकाहीँ यो हरेक हप्ता पनि अनि चाहिँ यो तलमाथि हुँदै जाने यस्तो पनि हुन्छ। त्यो ट्रेन्ड भन्छ, यो झन्झन बढेर जाने हो कि झन्झन घटेर जाने हो कि यस्तो पनि हुन्छ। त्यो चाहिँ कुराहरू चाहिँ नबताएको हुनाले अहिले चाहिँ यो यसको बारेमा स्पष्ट रूपमा बताउन सकिने अवस्था छैन। तर ओमिक्रोन नै बेसी फैलिएको जस्तो देखिन्छ। अब यो यसको प्रभाव कहिलेसम्म रहन्छ भन्ने पनि एउटा कुरा रह्यो। योभन्दा अगाडि डेल्टाले जुन समयसम्म त्यसले प्रभाव पार्यो, यसले चाहिँ कति समयसम्म प्रभाव पार्न सक्ला, तपाईँहरूको अनुमान के छ? अब यो छिटो फैलिने भएको कारणले यसले चाहिँ अब चाहिँ यो धेरै लामो समय रहँदैन। मलाई लाग्छ यो फेब्रुअरीभरि चाहिँ यो चाहिँ रहन्छ, अर्को 1.5 महिना चाहिँ रहन्छ हेर्नुहोस् होइन। त्यसपछि चाहिँ यो चाहिँ अनि चाहिँ अलिकति यो कम हुन थाल्छ होला। किन त्यस्तो हुन्छ भने 81 यसले चाहिँ धेरै जनसङ्ख्यालाई ठुलो सङ्ख्यामा बिस्तारै नगरेर ठुलो जनसङ्ख्यालाई एकैचोटि चाहिँ सङ्क्रमण यो चाहिँ सङ्क्रमित तुल्याउने हुँदा चाहिँ अब अलिकति चाहिँ हामीले के आशा गर्न सक्छौँ भने यो फेब्रुअरी महिनाभरि अथवा फागुनको 15सम्म चाहिँ यो चाहिँ अनि पछि चाहिँ यो चाहिँ घट्न सक्ने सम्भावना चाहिँ देख्छु म। कतिपयको चाहिँ अनुमान मात्रै, जस्तो योभन्दा अघिल्लो वर्ष पनि त्यही माघ फागुन चैततिरै गएर चाहिँ लकडाउन गर्नुपर्ने अवस्था पनि रह्यो। यही बेला मात्रै चाहिँ किन यो यसरी आउँछ भनेर पनि एउटा आकलन गर्ने छ। यो यस्तो त कुनै छैन नि त, समय एउटा चाहिँ ले त खासै फरक परेन यसलाई। अहिले अब यो यसो नि, अहिले 4वटा पोलिटिकल पार्टीहरूले चाहिँ जुन चाहिँ कन्भेन्सन गर्नुभयो नि, राष्ट्रिय चाहिँ सम्मेलन गर्नुभयो होइन। यो राष्ट्रिय सम्मेलन गर्दाखेरि वडाबाट चाहिँ अनि 753को वडाबाट प्रतिनिधिहरू चाहिँ, त्यसपछि पर्यवेक्षकहरू, त्यो शुभेच्छुकहरू जम्मै चाहिँ त्यो सम्मेलन स्थलमा आउनुभयो नि। त्यसले गर्दाखेरि के भयो भने यहाँको सङ्क्रमण गाउँ पुग्यो, गाउँको सङ्क्रमण काठमाडौँ आइपुग्यो। एउटा चाहिँ त्यसले चाहिँ अनि चाहिँ यो चाहिँ असर गर्यो भने अर्को चाहिँ त्यो जुन नयाँ वर्ष र त्यसपछि अनि यो चाहिँ क्रिसमस थियो, त्यो बेलामा सरकारले वार्न गर्नु पर्थ्यो। त्यो बेला 25 जनाभन्दा भेला नहुने, भेला नपाइने गरिदिएको भए सायद अब यस्तो अवस्था चाहिँ धेरै फैलिन्थ्यो होला। अहिले त्यो पनि लगायत अर्को पनि देखियो। 21 देखि 30 उमेरका धेरै सङ्क्रमित छन्। त्यो भन्दा मतलब के हो भने त्यो 21 देखि 30ले चाहिँ धेरै न्यू इयर र क्रिसमस सेलिब्रेट गरेको हो, मनाएको, होटलहरूमा डान्स गरेको होला, मास्क नलगाएको होला, धेरै दिनसम्म चाहिँ अनि चाहिँ यो पार्टीमा होटलमा जम्मा भएका होला। त्यसैले गर्दाखेरि यो चाहिँ सङ्क्रमण फैलिएको भन्ने चाहिँ अहिलेको हामीले चाहिँ अनुमान गरेका छौँ। पहिलो चाहिँ राजनीतिक सम्मेलन, दोस्रो चाहिँ यो चाहिँ न्यू इयर र क्रिसमसले गर्दाखेरि चाहिँ यो बेसी चाहिँ अनि चाहिँ फैलिनु पुगेको। त्यो चाहिँ ठ्याक्कै फेरि अनि चाहिँ काठमाडौँमा चाहिँ फैलिनुको पछाडि पनि त्यो नै कारण हुन सक्ने चाहिँ सम्भावना देखिन्छ। अहिले जुन फैलावटको स्तर कतिपय सन्दर्भमा अन्य डाक्टर साहबले त्यो कुरा गर्दै हुनुहुन्छ, जति हामीसँग परीक्षण गर्न आएको भन्दा निकै व्यापक रूपमा चाहिँ यो समुदाय स्तर छ, घर घरमा चाहिँ यो फैलिसकेको छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। त्यही स्तरमा प्रत्येक ठाउँमा यो फैलिएको छ कि जुन अहिलेको परीक्षण त निकै साँगुरो छ, यो फैलावट अनुसार के देख्नु चाहिँ यसमा चाहिँ? धेरै फैलिएको छ। तर के भयो भने यो फैलिए तापनि यहाँ चाहिँ समस्या के भयो भने अब यो टेस्ट साह्रै महँगो भयो कि। टेस्टको अब 1000 रुपियाँ, फेरि अब केही दिनपछि चाहिँ अनि अब 8 दिन 10 दिनमा फेरि अब दोस्रो टेस्ट गर्नु पर्यो 2000 रुपियाँ। 5 जना अनि चाहिँ अनि घर परिवारको सङ्ख्या रहेछ भने 10,000 रुपियाँ। यो चाहिँ धेरै ठुलो पैसा हो। त्यसैले अब अहिले चाहिँ यो चाहिँ अनि यो चाहिँ डायग्नोसिसमा अलिकति चाहिँ धेरै समस्या भयो। यदि दायरा बढाउने हो भने शुल्क घटाउनु पर्छ एकदमै। यो चाहिँ अनि चाहिँ 1000 होइन 250-300 रुपियाँ बनाउनु पर्छ भन्ने हामीले चाहिँ भन्दै आएका छौँ। अब नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले के गर्छ त्यो चाहिँ थाहा छैन। एउटा चाहिँ अध्ययन अनुसार चाहिँ जुन 500 देखि 800 जति चाहिँ लाग्छ जुन किट लगायत चाहिँ जुन स्रोत साधन जुटाउनको लागि भन्ने कुरा पनि आयो। 250 जुन परीक्षण गर्दाखेरि गर्न सकिन्छ त्यो रेटमा? विशेष होइन, अब जस्तो युरोप, अमेरिका, अब त्यो नर्थ अमेरिकातिर सबै फ्री छ। हेर्नुहोस्, हजुर मलाई खोकी लाग्यो, ज्वरो आयो भनेपछि चाहिँ कुनै प्रयोगशालामा जानुहोस्, नामसाम टिप्छ, डिटेल टिप्छ, तपाईँलाई 1 पैसा पनि $1 पनि तिर्नु पर्दैन। त्यसो गर्दाखेरि यो चाहिँ अब सकभर त त्यो गरेको भए चाँडै रोग नियन्त्रणको लागि चाहिँ सघाउ पुग्थ्यो होला।
तर त्यति हुँदैन भने चाहिँ है ओल्ड मार्केटमा कहाँ 700-800 पर्छ, ओल्ड मार्केटमा त्यस्तो छैन। कतिपय प्राइभेट प्रयोगशालाहरूले भनेका छन् हामी 500मा गर्न तयार छौँ भनेर। ऊ भरतपुरको अस्पतालले त सरकारी अस्पतालले नै 500मा गरिदिइराखेको छ, कहाँ 800 पर्नु। उसले 500 भने चाहिँ उसले पनि त अलिकति अनि चाहिँ मार्जिन राखेर अलि नोक्सान चाहिँ नहुने गरी चाहिँ गरेको होला। 500मा त गरिराखेको छ भरतपुर अस्पतालले। त्यसो गर्दाखेरि चाहिँ त्यो 500 भन्दा अझै तल झारिदियो स्वास्थ्य मन्त्रालयले भने चाहिँ अनि चाहिँ धेरै मान्छेको पहुँचभित्र जान्छ र अनि चाहिँ यो रोग नियन्त्रण अनि चाहिँ यो यसको निदानमा चाहिँ धेरै ठुलो सघाउ पुग्छ, धेरै मान्छेहरू अस्पताल जानुपर्ने अवस्था पनि आउँदैन होला जस्तो मलाई लाग्छ। हजुरले भनेअनुसार जस्तो सरकार र निजी क्षेत्र बीच केही साँठगाँठ छ भन्ने पनि देखाउँछ यसबाट? अनि निजी क्षेत्रले त अब अलिकति बेसी पैसा ल्याएको छ, त्यो निजी पक्षमा लाग्नुहुन्न के सरकारले आफ्नो किसिमले टेस्ट गर्नुपर्छ। त्यो टेस्टमा अनि प्राइभेट तानिन्छ। हेर्नुहोस् चाहिँ तपाईँले प्रतिस्पर्धा गर्नु पर्यो नि त। प्राइभेटले सरकारसँग प्रतिस्पर्धा गर्यो भने मात्रै बिरामी आउने हो। तपाईँले त्यसको लागि भाउ पनि कन्ट्रोल गर्नु पर्यो अनि चाहिँ अलि चाहिँ उच्च गुणस्तरीय सेवा पनि दिनु पर्यो। त्यो भएपछि न अनि चाहिँ बिरामीहरू आउने हुन्। त्यसो गर्दाखेरि कहीँ अनि 250-300 कहीँ अनि चाहिँ 2000 हुने हो भने चाहिँ प्राइभेटको चाहिँ ल्याबहरू कति दिनसम्म चल्न सक्दैन नि। त्यसो भए हुनाले चाहिँ सरकारले आफ्नो किसिमले चाहिँ त्यो चाहिँ अनि यो चाहिँ घटाउन सुरु गर्नुपर्छ। सरकारबाट त अब अर्थ मन्त्रालयले दिएको पैसा हो, अर्थ मन्त्रालयले दिएको पैसामा अनि चाहिँ त्यसपछि अब 1000 रुपियाँ ल्याएर टेस्ट गर्नु चाहिँ यो चाहिँ कुनै पनि किसिमले मुनासिब चाहिँ अनि चाहिँ देखिँदैन कि, यो जस्टिफाएबलै छैन। यो घटाउनै पर्छ। यो घटायो भने चाहिँ यसले चाहिँ यो कोरोना नियन्त्रणमा चाहिँ रोकथाममा चाहिँ धेरै ठुलो सघाउ पुग्छ। अनि सरकारले किन यो घटाउन मानिरहेको छैन? जस्तो स्वास्थ्य मन्त्रालय यसमा कुनै किसिमको चाहिँ तदारु देखाएको छैन, किन यो गरिरहेको छैन? भने त हामीले त मैले त 1.5-2 वर्षदेखि भनिरहेको छु। अब यो चाहिँ पहिला चाहिँ 61 भनेपछि 2000बाट 1000 चाहिँ घटाओ, त्यो बेला पनि मैले नै कुरा निकाले हो। यो धेरै महँगो भयो, अन्याय हो भनेर 1000 चाहिँ गर्यो। तर अब यो 1000बाट पनि अनि चाहिँ अब अहिले त वर्ल्ड मार्केटमै अनि चाहिँ यो एउटा एकपटक गर्ने पिसिआर टेस्टको भाउ चाहिँ धेरै घटिसकेको छ। यति पर्दै पर्दैन अहिले। त्यसो भने त्यो घट्नुपर्छ, अझै तल आउनुपर्छ। त्यो आयो भने चाहिँ अनि के हुन्छ भने अनि चाहिँ मान्छेहरूले धेरैले खुले हाम्रो टेस्ट गर्छन्, आफै आइसोलेसनमा बस्छन्। पोजिटिभ आएपछि धेरै मान्छेहरू हिँडडुल गर्दैनन्। अनि त्यसपछि अनि चाहिँ के हुन्छ भने यसले चाहिँ रोग सर्ने अनि चाहिँ अरूलाई सार्ने सम्भावना घटेर जान्छ र चाँडै रोग नियन्त्रण गर्न सजिलो हुन्छ। अब यसबाट बस्ने कुरा जस्तो नयाँ केही उपाय छन् कि यो चाहिँ ओमिक्रोनबाट हिजो डेल्टाबाट बस्न तपाईँहरूले धेरै त्यस्ता विधिहरू या चाहिँ तपाईँहरूले सल्लाह सुझाव दिनुभयो, यो ओमिक्रोनबाट बस्ने कुनै नयाँ त्यस्ता सल्लाह सुझाव केही छन्? त्यो छैन। होइन, त्यही 2टा खोप र अनि मास्क लगाएपछि मलाई लाग्छ झन्डै सार्वजनिक ठाउँमा हिँड्दाखेरि मास्क लगाउने, अलिकति दूरी कायम गर्ने गर्यो भने मलाई लाग्छ यसले चाहिँ 100% मान्छेलाई चाहिँ संरक्षण गर्छ, रोग सर्नबाट रोक्छ। 2टा चिज चाहिँ गर्नै पर्छ। तर तपाईँले चाहिँ अनि अब यो के हुन्छ भने यो खोपको प्रभाव जबसम्म 80% जनतामा खोपको पहुँच पुग्दैन तब त्यसको प्रत्यक्ष देख्ने गरी चाहिँ अनि चाहिँ प्रभाव देखिँदैन के। त्यसो भए हुनाले के हुन्छ भने ठुला मान्छेहरूमा कमसेकम 80%लाई खोप लगाइदिएको भए अहिले धेरै अनि चाहिँ यो चाहिँ कोरोनाको यो हामीले चाहिँ धेरै मान्छेलाई फैलियो कि भनेर फिक्री गर्नु पर्दैन थियो। हामी निष्फिक्रीसँग चाहिँ हामीले चाहिँ यसको नियन्त्रणको कुराहरू गर्न सक्थ्यौँ। त्यसो भए हुनाले चाहिँ 80%को लागि चाहिँ जबसम्म यो चाहिँ चाँडैभन्दा चाँडै यो 2 डोज खोप लगाइँदैन तबसम्म अलिकति समस्या रहन्छ। यो फैलिन्छ, माघे 20% फैलिन्छ। त्यो 20%मा फैलिएकोलाई आधार बनाएर फेरि सामान्य लक्षण चाहिँ खोप लगाएकाले पनि देखाउन थाल्छन्। त्यसरी चाँडैभन्दा चाँडो चाहिँ यो चाहिँ 80% माथि पुर्याउनु पर्यो। बच्चाहरूलाई पनि 11 त्यो 12-17लाई पनि फटाफट खोप चाहिँ लगाउनु पर्यो। त्यसपछि अब चाहिँ सानो उमेरको 11 वर्षभन्दा तलको मात्रै बाँकी रहेछ। अनि त्यसको अनि चाहिँ हामीले अब कुराहरू गर्न सक्छौँ कसरी प्रिभेन्सन गर्ने भनेर। त्यो अब त्यो भयो भने त अब त्यो भाइरस घरसम्म आइपुग्न सक्ने सम्भावना कम हुन्छ कि। खालि स्कुलमा मात्रै अलिकति खतरा हुन्छ। ठुला मान्छेहरूले मास्क लगायो भने 2 डोज खोप लगाउने गरिदिने बित्तिकै त्यो घरसम्म त्यो भाइरस आइपुग्ने चाहिँ घरभित्र त्यो भित्रिने सम्भावना कम हुन्छ। हस् डाक्टर साहब, कार्यक्रममा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, थ्याङ्क यू। हामीले कोरोना भाइरस नियन्त्रण गर्नको लागि विज्ञहरूबाट सल्लाह सुझाव र प्रतिक्रिया लिइरहेका छौँ र यहाँहरू समक्ष पुर्याउने प्रयास गरिरहेका छौँ। कोरोना भाइरस जुन पछिल्लो समय ओमिक्रोन भाइरस देशव्यापी रूपमा जसरी फैलिरहेको छ यसबाट बच्नको लागि कस्ता उपायहरू अपनाउने विज्ञहरूको सल्लाह सुझाव र प्रतिक्रिया हामीले निरन्तर रूपमा यहाँहरू समक्ष पुर्याइरहेका छौँ। र विज्ञहरू सल्लाह सुझाव र प्रतिक्रिया यहाँले सुन्नुभयो। जसरी कोरोना भाइरसले हिजो डेल्टाले पार्ने प्रभाव र अहिलेको ओमिक्रोनले पार्ने प्रभाव र यसले स्वास्थ्यमा पार्ने प्रभाव कम भए पनि यसको सङ्क्रमण दर भनेको निकै
तीव्र रहेको विज्ञ डाक्टरहरूले बताइरहनु भएको छ। जो सरकारले गर्नुपर्ने तयारी सीमा नाकाका विषयमा पनि सरकार चुकेको विषय छ र यसमा जुन डाक्टरहरूले जुन धारणा सार्वजनिक गरिरहनु भएको छ, निजी क्षेत्र र सरकारले लिने परिसन शुल्क निकै सर्को भयो, यसले गर्दा पनि सर्वसाधारण नागरिकहरूले परिसन गर्न सकेनन् र कोरोना भाइरस यसले पनि अलिकति तीव्र रूपमा बढाउनको लागि मलजल गर्ने काम गर्यो, किनकि यसलाई घटाउनुपर्छ र अन्य राष्ट्रहरूको उदाहरण दिँदै उहाँले भनिरहनु भएको छ 3,400 देखि 500 भित्रमा यो परिसन शुल्क यति भएदेखि परिसन गर्न सकिन्छ, तर यो चाहिँ अत्याधिक सरको शुल्क लिएर नागरिकमाथि शोषण गरिरहेको छ भन्ने सम्मको चाहिँ डाक्टरहरूको एउटा चाहिँ प्रतिक्रिया थियो र 2000 शुल्क भनेको अत्याधिक सरको शुल्क भयो। भारतकै उदाहरण दिने हो भने पनि त्यहाँ निजी क्षेत्रले 800 र सरकारी क्षेत्रले 500 रुपियाँ शुल्कमा परिसन गर्दै आइरहेका छन्, तर नेपालमा 1000 सरकारी क्षेत्रले र 2000 रुपियाँ निजी क्षेत्रले शुल्क लिँदै आइरहेका छन् र यो जसरी अहिलेसम्म 7 अर्ब रुपियाँ नागरिकहरूले खर्च गरिसकेका छन् र यसबाट धेरै नागरिकहरूले यो सरको शुल्क तिर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको र यसमा जुन नागरिकहरूले स्वास्थ्यको एउटा मौलिक अधिकार माथि जुन किसिमले आफ्नो अधिकार छ र यसमा सरकारले जसरी यसलाई कार्यान्वयन गर्नु पर्थ्यो र सर्वोच्च अदालतले कार्यान्वयन गर्नको लागि जसरी निशुल्क परीक्षण गर्नको लागि जुन आदेश दिए पनि स्वास्थ्य मन्त्रालय सरकारले यसलाई कार्यान्वयन गरेका छैनन्। आज हामीले विशेष गरी कोरोना भाइरसको विषयमा आज हामीले आवाज उठाएका छौँ र यसै गरी अन्य विषयहरू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको विवादास्पद अभिव्यक्ति र नेपाल सरकारले दिएको जवाफ र नेपालले अफगानिस्तानी नागरिकलाई गरेको सहयोगका विषयमा कुराकानी गर्यौं। जुन कोरोना भाइरसले आम नागरिकको स्वास्थ्यमा पार्न सक्ने प्रभाव र यसबाट बस्नुपर्ने उपाय र आम नागरिकले अपनाउनु पर्ने जुन सचेतना लगायतका विषयमा कुराकानी गर्यौं र कोरोना भाइरस रोकथामका लागि जसरी नागरिकहरूले योभन्दा अगाडि अपनाउनु पर्ने उपायहरूलाई निरन्तरता दिनुपर्ने नागरिकको सुझाव थियो। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यो लाइभबाट हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।